विशिष्ट एकजना विधायक बनियो है त्यो तपाईले तृणमूललाई नै सहयोग गर्नुहुन्छ तृणमूलसँग अलिकति कन्फ्युजन भयो हामी सुरुमै तृणमूल सरकारको एलायन्स हामी अहिले इन्डिपेन्डेन्ट लडाको अनि मैले मेरो पार्टनर म सरकारसँग मिलेर काम गर्छु भन्दै थिएँ पार्टनर स्पेसमा डेफिनेटली मेजोरिटीमा आएपछि त हामी उहाँ पहिला पनि तृणमूल सरकारसँग एलायन्स भएर काम गऱ्यो पहिला तृणमूल सरकारसँग टिएमसीसँगै भएर लडेको डेफिनेटली उहाँले हाम्रो क्यान्डिडेटले तृणमूललाई सघाउँछ हामी त सुरुमा इलेक्सन लड्दै भनेर आएको नि त सातदेखिको अहिलेसम्म पहाडको इतिहासमा पहिला हाम्रो खेमाको गोर्खा जनमुक्ति मोर्चाले पहाडमा एउटा हाम्रो आफ्नै एमएलए बनाएको छौँ हामी बुझ्नुभएन यहाँ त बिजेपीले जित्दै जित्दै आएको नि त पहाडलाई बिजेपीले केही देख्छ छैन र बिजेपीले देखेको देखेछ पहाडले बिजेपीले र पहाडमा 2007 आजसम्मको इतिहासमा 2021 आउँदाखेरि हाम्रो खेमाको हामीले एउटा एमएलए रेडी गर्यो दार्जिलिङ डिस्ट्रिक्टमा भनेको चाहिँ बिजेपीलाई हराउने हामी मात्रै एउटा एमएलए अनि यही जोसले चाहिँ हामी अगाडि जान्छौँ एटलिस्ट हामीलाई नहुने माटीले म हेरौँ मेरो लाइन नै थियो नि तपाईँहरूको पहाड तपाईँहरूले बनाउनेलाई जिताउनुहुन्छ कि पहाड बिजाउनेलाई दिनुहुन्छ कि पहाडलाई झुकाउनेलाई दिनुहुन्छ भन्दाखेरि अब दार्जिलिङ र खरसाङले त झुकाउनेलाई जिताइहाल्यो कालिम्पोङले चाहिँ बनाउनेलाई दिएको छ बुझ्नु भएन र पनि हामी प्रयास गर्छौँ अझै पनि हाम्रो मान्छेले अझै बुझाउनुहुन्छ अझै यो चिजलाई परिवर्तन ल्याउनु छ किन हामी परिवर्तन अभियानमा लागेको भनेको चाहिँ परिवर्तन हामीले कन्टिन्यू अभियानमा लाग्नुपर्छ जबसम्म हामीले हाम्रो मान्छेको सोचलाई कम्प्लिट परिवर्तन गर्दैन त्यो अभियान हो अहिले मेरो कम्प्लिट मिसन भएको छैन र म कहाँ चुप गएँ अब त्यो मैले करेक्सन गर्नुपर्छ या के गर्नु त्यो मलाई पनि याद छ सरसँग र हेरौँ अब अगाडि दिनमा अब हामीले कसरी काम गर्ने के गर्ने यसो प्लानिङ गर्नुपर्छ अहिलेघरि म अब स्टिल आइम कन्फ्युजन मुड हामी कसरी कहाँ चुप खायौँ तर मलाई एउटै कुरो के लाग्यो भने हामीले जुन दार्जिलिङ खरसाङलाई बेरोजगार थियो हामी विकाससँग धेरै वञ्चित थियौँ सरकारसँग एउटा ठुलो रिस्क लिएर हामी काम गर्दैथ्यौँ त्यसमा अलिकति कता न कता धक्का पुग्यो जस्तो मलाई महसुस भइरहेको छ तर एउटा कुरो चाहिँ के भने जुन हाम्रो मकसद थियो हेर्नुहोस् म जहिले पनि भन्थेँ म एउटा सोच लिएर निस्केको छु एउटा नयाँ बरेटो गरेर निस्केको छु भोट आउँछ जान्छ भनेर सोच्थ्यो त्यो भोट आउँछ जान्छ ठिकै हो तर दार्जिलिङमा हिजोदेखि चाहिँ डिस्ट्रक्टिभ पोलिटिक्स चाहिँ अन्त भयो दार्जिलिङमा हिजोदेखि चाहिँ एउटा डिस्ट्रक्सन पोलिटिक्सको अन्त भयो अनि हामी सिङ्गल ह्यान्डेड म्यान्डेटोरी पार्टी चाहिँ अहिले हामी गोर्खा जनमुक्ति मोर्चा विनय खेमा मात्रै छ किनभने बिजेपी जिएनएलएफ एबिजिएल सिपिआरएम एक दुईजना अझै सानसानो पार्टीहरू छ उनीहरू एलायन्स पाँच छवटा पार्टी एलायन्स गरेर एउटा भोटको मार्जिन हो उहाँ अनि विमल खेमा र हिल टिएमसी हिल टिएमसी पनि भनाइथ्यो कि विमल खेमा र हामी मिल्यो भने चाहिँ विनय र अनितलाई हामी हराउँछौँ भन्ने उहाँहरूको मकसद थियो र विमल खेमा र हिल टिएमसी मिल्दाखेरि हामी धेरै भोटले मार्जिन अगाडि छौँ उहाँ मान्छेले हामीलाई यो कुरा हेर्ने कि धेरै नै हाम्रो सोचलाई कदर गरेको रेस्पेक्ट गरेको छ हामी काम गर्नु छोड्दैनौँ त्यति बेला किन हामी हिजोको भन्दा गान्तीमा अगाडि छौँ हामीलाई हिजोभन्दा धेरै मान्छेले अझ विश्वास र सोच बनाएको छ र हामीले अझै यसरी नै काम गर्दै जानुपर्छ पाहाडको तर हेर्नुहोस् काम गर्दा सिस्टममा हुनुपर्छ सिस्टममा बस्नुपर्छ मैले मात्रै होइन हामीभन्दा ठुलो सरकार छ जो सरकारको लागि चाहिँ हाम्रो गन्ती पुगेको छैन उहाँहरूको सरकारको सोच हामीमाथि पाहाडमाथि के रहन्छ त्यहाँ निर्भर गर्छ अब कालिम्पोङवासी त हेर्नुहोस् उहाँहरूले त प्रुफ गरेको छ कि अब हो सरकारको पक्षमा उहाँहरूले भोट जिताएर पठाएको छ र कालिम्पोङवासी त डेफिनेटली अब धेरै विकासमा अगाडि नै जान्छ विकासमा अगाडि नै छ त्यहाँको मान्छेहरू र उहाँकै ठाउँमा बुझेन योपालि अनि क्षेत्रीय दल पनि अब तपाईँले भन्नुहुन्छ इन्डिभिजुअल मैले भने इन्डिभिजुअल लड्यो भने हामी त एक्लो लडेको नि त अनि एक्लो लडेर तपाईँले हामीले 1,53,000 बेसी भोट पाइनु अनि सबैभन्दा म्यान्डेटरी पार्टी भएको हामी मात्रै एक्लो क्षेत्रीय दल जिएनएलएफ बिजेपी एबिजिएल सिपिआरएम अनि एउटा दुईवटा पार्टी छ अझै उनीहरू जोइन भएर लडे सो म्यान्डेटरी अहिलेसम्म क्षेत्रीय दल पार्टी भने हामी मात्रै अनि हामी नै अगाडि जान्छौँ अब किन अब पछाडि तल सबै छोडेर गयो नि त अब किन बङ्गालमा तपाईँ सबै देखिसक्यो टिएमसी हिजोको भन्दा बेसी स्ट्रङ भएर आयो हामीले त्यो सोचमा हामीलाई प्रेसर हुँदा पनि छोड्दै छोडेनौँ किन हामी पहाडको लागि हामी राम्रो काम गर्नुपर्छ सरकारसँग मिल्नुपर्छ ममता ब्यानर्जीले पहाडको लागि सेल्फ युनिभर्सिटी दिएको छ धेरै विकासहरू दिइसक्यो विकास बोर्डको तर्फबाट धेरै घरहरू बनिसक्यो
हामीले त्यो देख्दा देख्दै हामी उल्टा बाटो पुग्नु हुँदैन नि त। हामी उल्टा बाटो दिनुहोस् उल्टै बाटोमा छौँ। अनि म पनि अझै पनि उल्टा बाटोमा जान्छु। हिजो भर्खर मलाई ममता म्यानेजर म्याडमले पनि एउटै सिट जितेको भए पनि उहाँहरू खुसी भएर मलाई कङ्ग्रेचुलेट म्यासेज पनि पसाइसक पठाइसक्नु भएको छ थ्रु वाट्सएप। अब भोलिको दिनमा हामी अझै सरकार सिक्नु अझै राम्रो काम गर्छौँ। हजुर, हिजो पनि हामीले पहाडको लागि काम गर्दै थियौँ अनि भोलि पनि काम गर्छौँ अनि पर्सि पनि काम गर्छौँ। जुन योपालिको एमएलए इलेक्सन थियो सायद 86 अहिलेसम्म हामीले अब इलेक्सनमा मैले सोचेको थिएँ मैले प्र्याक्टिकल इलेक्सन हुन्छ प्र्याक्टिकल भोट हुन्छ भनेर। अब अलिक हाम्रो सोचदेखि अलिकति दार्जिलिङ र खरसाङमा चाहिँ हामीले विपरीत पायौँ। कालिम्पोङवासीले उहाँहरूले जुन सोच बनाएर भोट हाल्नुभयो उहाँहरूलाई एकदम म धन्यवादी छु। उहाँहरूले आफ्नो कालिम्पोङको विकासलाई अगाडि लाने, कालिम्पोङको रोजगारलाई अगाडि लाने भन्ने सोच बनाएर जुन हामी सरकारसँग तालमेल बनाएर काम गर्दै थियौँ उहाँहरू आफ्नो कालिम्पोङलाई अगाडि लानुपर्छ भन्ने सोच बनाएर भोट हाल्यो भने हाम्रो खरसाङवासी र कालिम्पोङवासीले पनि धेरैले हाम्रो अब यो सोचमा भोट हाल्नुभयो। तर हामी अब जुनै कुरा म भन्छु यो अब काउन्टिङमा मिल्नुपर्छ र हामी काउन्टिङमा चाहिँ कसैमा दार्जिलिङ अलिक पछाडि पऱ्यौँ। यो भोटले हामीलाई अब जुन हाम्रो प्रकारले जुन प्रकारले कामको रफ्तार थियो काम गर्दै थियौँ एउटा सोच बनाएको थियौँ भिजन बनाएको थियौँ त्यसलाई चाहिँ कता कता अब त्यो भिजनलाई चाहिँ त्यो काम गर्ने यसलाई चाहिँ अब जबसम्म त्यो सिस्टममा नपस्नु त मेरो सोच्ने मात्रै हुँदैन किनभने डेमोक्रेसीमा पोलिटिक्स हुन्छ पोलिटिक्स इलेक्सन हुन्छ इलेक्सनमा जिते मात्रै त्यो चिजहरूलाई अगाडि राख्नु सक्छ। अनि तपाईँहरूले देख्नुभयो टिएमसी सरकारले एब्सोल्युट मेजोरिटीमा भोट पायो हो। अब टिभीमा सबै कन्साइन थियो बिजेपीले जित्छ बिजेपीले जित्छ भन्ने एउटा कन्साइन थियो त्यो न्यारेटिभ थियो सायद पहाडको मान्छेले बिजेपीले जित्छ भन्ने माइन्ड बनाएको थियो होला सायद। हुन्छ हेर्नुहोस् उहाँहरूको आफ्नो डेमोक्रेटिकमा आफ्नो आफ्नो इच्छा छ भोटिङ राइट छ जो जसले आफ्नो प्रकारले भोट हाल्नु उहाँहरूको सोचो त्यो सोचलाई म रेस्पेक्ट र कदर गर्छु हेर्नुहोस्। तर हामीले जुन प्रकारले अगाडि लिएर काम गर्दै थियौँ जाँदै थियौँ त्यो सोचमा चाहिँ अलिकति कहाँ के कम्युनिकेसन भयो अब हाम्रो काम गर्ने तरिका गलत हो या अब मान्छेको भोट हाल्ने तरिका गलत हो त्यो अब मैले अहिलेसम्म म स्टिल हामी कन्फ्युज छु हेर्नुहोस्। अनि खरसाङमा त म झन् धेरै कन्फ्युज भएँ खरसाङको मैले कहाँ चुप खाएँ मलाई पनि थाहा छ।